Hello guys of Uplift, welcome to another video of Mercantile Law. So this is our third video regarding sale of goods. So without any delay, let's start our video, and the topic is very easy. So in this lecture 3, we are going to discuss about warranties. Already we have discussed the condition, हैन. So भन्दा हामीले कन्डिसनको ब्रिज भएपछि के थियो, के कुराको इम्प्लाइड कन्डिसन हुन्थ्यो अथवा एक्सप्रेस कन्डिसन भनेको के हो, त्यही कुरा वारेन्टीमा छ. सो यति हो कि कन्डिसन बिग्रेछ भने त्यसलाई ठुलो मिस्टेक मानिन्छ, हैन. कन्ट्र्याक्ट तोड्न समेत मिल्छ, तर ब्रिच अफ वारेन्टीको केसमा खालि कन्ट्र्याक्टमा ड्यामेज मात्र क्लेम गर्न मिल्छ. सो है, ब्रिच अफ वारेन्टी र ब्रिच अफ कन्डिसन हो एउटाको चाहिँ अलिक सुपिरियर राइट छ, एउटाको अलिकता कम राइट छ, त्यति कुराहरू हो. सो त्यस्तो रिप्रेजेन्ट. सो लेख्नुहोस्, यसमा केही प्रब्लम छैन मलाई लाग्दैन. सो हेर्दै तपाईँ बुझि पनि हाल्नुहुन्छ. यो त्यही पुरानो जो कन्डिसन आउँछ, तपाईँहरू कन्डिसन जस्तै लाग्छ, खालि रेमेडीको मामला मात्र अलिकता फरक छ. यो द स्टिपुलेसन अथवा रिप्रेजेन्टेसन विच इज वानली कोलेट्रल, सहायक छ, सेकेन्डरी छ टु द मेन पर्पोज अफ द कन्ट्र्याक्ट, है. द स्टिपुलेसन विच इज एसेन्सियल, है, विच इज एसेन्सियल टु द कन्ट्र्याक्ट अथवा विच इज एसेन्सियल टु द मेन पर्पोज अफ द कन्ट्र्याक्ट भनेपछि हाम्रो कन्डिसन भयो. सेकेन्डरी भन्यो, कोलेट्रल भन्यो, सहायक भन्यो भनेपछि त्यो चाहिँ हाम्रो लागि के भयो, वारेन्टी भयो. सो इन केस अफ ब्रिच अफ कन्डिसन द एग्रिभ पार्टी, पीडित पक्ष, हैज राइट टु टर्मिनेट द कन्ट्र्याक्ट एन्ड क्यान क्लेम द ड्यामेजेस. त दुइटै काम गर्न सक्छ. उसले कन्ट्र्याक्टलाई क्यान्सल पनि गर्न सक्छ र ड्यामेज पनि क्लेम गर्न सक्छ. यो पनि थपिदिनु होला, यहाँसम्म छ, प्लिज स्टप. हेज राइट टु टर्मिनेट द कन्ट्र्याक्ट and can claim the damages. So however, in the breach of warranty, a warranty को कुरा गर्दैछौँ हामी, the aggrieved party has only right to claim the damages but cannot terminate the contract तोड्न चाहिँ सक्दैन. सो यो कुरा विचार गर्नु होला. सो अर्को पोइन्ट छ अब हाम्रो, ब्रिच अफ कन्डिसन क्यान बी ट्रिटेड एज ब्रिच अफ वारेन्टी बट ब्रिच अफ वारेन्टी क्यान नट बी ट्रिटेड एज ब्रिच अफ कन्डिसन. तपाईँलाई थाहा छ कन्डिसन, यस्तो म तपाईँ डायग्राममा देखाउँछु. यो कन्डिसन हो, यो भित्र चाहिँ यसको वारेन्टी पर्छ, है, होइन. यसको भित्र यसको के छ, किनकि ब्रिच अफ कन्डिसन भयो भने तपाईँ एज अ ब्रिच अफ वारेन्टी पनि ट्रिट गर्न सक्छ. ब्रिच अफ कन्डिसनमा तपाईँको दुईवटा अधिकार छ, ड्यामेज क्लेम गर्ने, टर्मिनेट गर्ने. तर यसमा सिर्फ ड्यामेज मात्र क्लेम गर्नेमा डिसी, होइन. सो त्यसो भए यो वारेन्टी भयो, बाहिर चाहिँ हाम्रो के भयो, कन्डिसन भयो. सो कन्डिसनमा टर्मिनेट पनि गर्न सक्छ, ड्यामेज पनि क्लेम गर्न सक्छ, तर वारेन्टीमा खालि ड्यामेज मात्र क्लेम गर्न सक्छ. त्यसरी ब्रिच अफ कन्डिसनलाई तपाईँ ब्रिच अफ वारेन्टी मात्र पनि ट्रिट गर्न सक्नुहुन्छ, खालि ड्यामेज मात्र क्लेम गर्नुहोस्. तर ब्रिच अफ वारेन्टीलाई ब्रिच अफ कन्डिसन ट्रिट गर्न सकिँदैन, किन कन्ट्र्याक्ट क्यान्सल गर्ने अधिकार छैन. यो इक्जाम्पल मैले तपाईँहरूलाई अस्ति नै ब्रिच अफ कन्डिसन गराउँदाखेरि नै यो इक्जाम्पल लेखाइसकेको छु. फेरि एकचोटि यहाँ रिपिट गरिदिन्छु. ब्रिच अफ कन्डिसन कसलाई मान्ने र ब्रिच अफ वारेन्टी कसलाई मान्ने भन्ने कुरा आयो. एनपिओ मिन्स इक्जाम्पल 1, नन प्रफिट अर्गनाइजेसन. एउटा मैले भनेकै थिएँ, यो तपाईँहरू आफै पढ्नु र म सम्झाइदिन्छु, है. नन प्रफिट अर्गनाइजेसनलाई अकाउन्टिङ सफ्टवेयर चाहिएको छ, होइन. तर अकाउन्टिङ सफ्टवेयर जो भेन्डरले, जो सप्लायरले दियो नि, जस्तै म अझै भए त्यस्तै नरेशलाई चाहिएको थियो अकाउन्टिङ सफ्टवेयर. नन प्रफिट अर्गनाइजेसनको लागि मैले नरेशलाई सफ्टवेयर दिएँ, बिजनेस अर्गनाइजेसनलाई मा काम लाग्ने सफ्टवेयर दिएँ. त यसलाई उसले ब्रिच अफ कन्डिसन मान्छ. उसले त्यो सफ्टवेयर फिर्ता गर्छ, मलाई टर्मिनेट गर्छ यो कन्ट्र्याक्ट, किनकि उसलाई नन प्रफिट अर्गनाइजेसनलाई चाहिने सफ्टवेयर चाहिएको, मैले त उसलाई बिजनेसलाई चाहिने सफ्टवेयर दिएँ. सो यसलाई उसले यो कन्ट्र्याक्टलाई उसले तोड्न सक्छ. तर होइन, कन्डिसनमा फेरि अगर यो केसलाई चेन्ज भयो कि सफ्टवेयर त ठिकै छ, खालि एउटा दुइटा रिपोर्ट मात्र ठिक दिँदैन, राम्रोसँग अर्गनाइजेसनले एडप्ट गर्न सकेको छैन भनेपछि त्यो ब्रिच अफ वारेन्टी हुन जान्छ. फेरि हाउएभर इफ ओन्ली सर्टेन रिपोर्ट्स क्यानट बी जेनेरेटेड देन इट इज ब्रिच अफ वारेन्टी. यो तपाईँले इक्जाम्पल पढ्नु बुझिहाल्नुहुन्छ. यस्तै यहाँ साइकल थियो, ए बायर थियो, बी सेलर थियो. साइकल चाहिएको थियो उसलाई माउन्टेन चढ्नको लागि, पहाड चढ्नको लागि, ट्रेकिङको लागि चाहिएको थियो होला, होइन. ट्रेकिङ नभनौँ, अब माउन्टेन बाइक चाहिएको थियो रोड ऊको लागि, माउन्टेन उकाल्नको लागि. तर लेडी साइकल दिइदियो भने चाहिँ यो पनि ब्रिच अफ कन्डिसन भयो. थर्डमा थियो हाम्रो मोबाइलको ब्याट्री ब्याकअपको कुरा थियो. यो बायरले पर्चेज स्यामसुङ मोबाइल, सेलरले के भनेको थियो कि यो मोबाइलको ब्याट्री ब्याकअप 9 घन्टा छ.
तर एक्चुअल ब्याट्री ब्याकअप 855 के अरे 8.5 घन्टा मात्र निक्लियो भनेपछि दिस इज ब्रिच अफ वारेन्टी नट ब्रिच अफ कन्डिसन। थोडा तल माथि त भइहाल्छ नि, एक्युरेट भन्ने कुरा हुँदैन। तर 9 घन्टा भने चाहिँ 2 घन्टा मात्र ब्याट्री ब्याकअप दिन्छ नि, त्यो ब्रिच अफ कन्डिसन हुन जान्छ फेरि। सो यो अलरेडी डिस्कस थियो, यो तपाईँलाई फेरि इक्जामको लागि, किन चाहिँ यहाँ यसपछि हामी यसको डिफ्रेन्स पनि हेर्छौँ पक्कै नै। र तपाईँको त्यहाँ टाइप्स अफ वारेन्टीमा जस्तै वहाँ टाइप्स अफ कन्डिसनमा एक्सप्रेस कन्डिसन र इम्प्लाइड कन्डिसन थियो, त्यस्तै यहाँ वारेन्टीमा पनि सेम हो। लगभग हो त एउटै, मिस्टेक ब्रिच हो है, कन्ट्र्याक्टमा गलत रिप्रेजेन्टेसनहरू दिएपछि के हुन्छ भन्ने कुराहरू गरिएको छ। सो एक्सप्रेस वारेन्टी जो चाहिँ एकदम एक्सप्रेस अथवा डिस्क्लोज गरिन्छ, कन्ट्र्याक्टमा लेखिन्छ अथवा मौखिकले भनिन्छ हैन, स्पोकन अर रिटर्न इज कल्ड एक्सप्रेस वारेन्टी हैन, जो चाहिँ एक्सप्रेसली भनिएको छ तपाईँको सामानमा यो वारेन्टी दिएको छ भनिएको छ है। रिपेयरको वारेन्टी छ तपाईँको सामानमा, त्यस्तो टाइपको वारेन्टी जो एक्सप्रेसली भनिएको छ। यसको क्वालिटीको वारेन्टी छ है, यसको क्वान्टिटीको वारेन्टी छ, यसको डेलिभरी टर्म्सको वारेन्टी छ, त्यो भनिएको छ भने त्यसलाई हामी एक्सप्रेस वारेन्टी भन्छौँ। सेकेन्डली जो पढ्नुपर्ने इम्प्लाइड वारेन्टी, उहाँ पनि इम्प्लाइड कन्डिसन जस्तै थियो। इम्प्लाइड वारेन्टिज द्याट हेभ बिन इम्प्लाइड, जो इम्प्लाइड बाई ल, यो भन्न जरुरी छैन, अटोमेटिकली बाई ल यो हुनै पर्छ। इन एभ्री कन्ट्र्याक्ट अफ सेल इज नोन एज इम्प्लाइड वारेन्टी। सो यो पनि तपाईँहरूलाई बुझ्नुभयो होला। सो जो भनिराख्नु एक्सप्रेस त एक्सप्रेस भइहाल्यो, एक्सप्रेस छैन भने पनि यो अटोमेटिकली त्यसमा हुनुपर्छ भन्ने कुरा हो, द्याट इज इम्प्लाइड हैन। सो त्यो चाहिँ इम्प्लाइड वारेन्टी भयो। पहिल्यै छ वारेन्टी एज टु क्वाइट पोसेसन, मतलब एकचोटि बायरले सामान सेलरसँग किनिसक्यो भनेपछि त्यो सामानलाई उसले जसरी चाहे त्यसरी युज गर्न पाउँछ, तोड्न पाउँछ, फोड्न पाउँछ, फालिदिन पाउँछ। सो मतलब वारेन्टी एज टु, मतलब यो पोसेसन एकचोटि बायरको हातमा सामान पुगिसक्यो, सेलरले बेच्यो भनेपछि अब सेलरको त्यो सामानमा कुनै पनि अधिकार रहँदैन। बायर क्यान युज एज हि लाइक। सो बायर हैज राइट टु इन्जोय क्वाइट पोसेसन अफ गुड, त उसको अधिकार हो, अब उसले सामान किनिसक्यो जसरी पनि युज गरोस्। इट मिन्स वेयर द बायर हैज ऑब्टेन द पोसेसन अफ गुड्स ही हैज राइट टु इन्जोय द गुड्स एज ही लाइक्स, जसरी चाहे त्यसरी युज गर्न सक्छ। अब यसको यो पोइन्ट अलि विचार गर्नु होला। इफ द बायर राइट अफ पोसेसन इज डिस्टर्ब बाई एनी वान ह्याभिङ सुपिरियर राइट टु गुड्स देन बायर क्यान रिकभर ड्यामेजेस फ्रम द सेलर। यो चाहिँ म तपाईँलाई इक्जाम्पलबाट सम्झाउँछु अनि तपाईँ बल्ल बुझ्नुहुन्छ। यो कहिलेकाहीँ के हुन्छ कि जो सेलर हो, जस्तै फर इक्जाम्पल मैले चाहिँ मानु आसमासँग एउटा उसको आसमाको मैले मागेको थिएँ, चस्मा मागेको थिएँ, आसमाको चस्मा चाहिँ मैले मागेको थिएँ, युजको लागि मागेको थिएँ, आफ्नो चाहिएको थियो, देऊ भनेर उसले दियो पनि। त्यो चस्मा मैले बेचिदिएँ नरेशलाई, भोलि नरेश क्लासमा त्यो चस्मा लगाएर आयो, आसमाले त्यो चस्मा खोस्यो, यो चस्मा त मेरो, तपाईँलाई कसले दियो भनेर खोसिहाल्छ, आफ्नो चस्माको कुरा भयो। त नरेशले त्यसको सट्टा त्यसको ड्यामेज कोसँग, नरेशले जो पैसा तिरेको छ त्यसको ड्यामेज कोसँग क्लेम गर्ने, उसले त मसँग क्लेम गर्ने आएर। आसमाले त पुलिस लगाएर त्यो चस्मा पहिला लिन्छ, अनि नरेशले त सामान मसँग किन्यो, त नरेशले ड्यामेज कोसँग क्लेम गर्छ, मसँग। यही कुरा भनिएको छ। इफ द बायर राइट अफ पोसेसन, बायर मतलब यहाँ सामान किन्नेवाला को हो नरेश, इज डिस्टर्ब बाई एनीवन मिन्स यहाँ आसमा, ह्याभिङ सुपिरियर राइट, त आसमाको त्यो सामानै आसमाको, त आसमाको सुपिरियर राइट छ यसमा, आसमाको बढी अधिकार छ यो सामानमा टु गुड्स, देन बायर क्यान रिकभर, बायर मिन्स नरेश क्यान रिकभर द ड्यामेज फ्रम मी। कुरा बुझ्नुभयो। सो यस्तो हुन्छ नर्मली, अर्काको सामान बेचिदिन्छ नि कहिलेकाहीँ, त जो ओरिजिनल ओनर हो त्यसले चाहिँ सामान लग्छ र जसले त्यो सामान किनेको उसले सेलरलाई मुद्दा हाल्छ र आफ्नो ड्यामेज क्लेम गर्छ। वारेन्टी बाई युसेज अफ ट्रेड, मतलब के सामान डिफेक्टिभ पढ्यो भनेपछि त्यो सामान सेलरले फिर्ता लिनुपर्छ अथवा रिपेयर गरेर दिनुपर्छ। डिफेक्टिभहरू छ कि सामान एकदम बढी ड्यामेज छ, डिफेक्टिभ छ भने चाहिँ त्यो सामान सेलरले फिर्ता दिनुपर्छ, वारेन्टी हो त्यो है। यो अटोमेटिकली यो भनिराख्नुपर्छ इम्प्लाइड बाई ल। के सामान जस्तै किनेर लिएर आयो, त्यो डिफेक्टिभ पढ्यो भनेपछि त्यो सामान सेलरले, हामीले बायरले फिर्ता गर्न लगेपछि त्यो सेलरले सामान फिर्ता लिनुपर्छ। इफ द सेलर डेलिभर्स एनी गुड्स द्याट इज डिफेक्टिभ इट इज ड्युटी अफ सेलर टु टेक्स द गुड्स ब्याक अथवा रिटर्न ड्यु टु बिङ डिफेक्टिभ। सो यो पोइन्ट पनि बडा इजी थियो, त्यस्तो यसमा बुझ्नुपर्ने केही पनि थिएन। थर्ड,
वारेन्टी अफ फ्रिडम फ्रम इन्कम्ब्रेन्स. सो अब यो पनि बडा लफडा अघिको जस्तै केस छ यो. जस्तै इक्जाम्पल पनि इक्जाम्पल तल दिएकै होला, इक्जाम्पलबाटै सम्झाउँछु. यो इक्जाम्पल बनाउनु जरुरी छैन. इम्प्लाइड वारेन्टी टु बी फ्री फ्रम एनी चार्ज अर इन्कम्ब्रेन्स अर डिफेक्टिभ टाइटल. यो अघि जस्तै नरेश आसमावाला केस हो. वाच अफ राम सोल्ड बाई सेलर. सेलरले रामको घडी बेचिदियो. कसलाई त? बायरलाई. मानु सेलर हो हाम्रो श्रिया. श्रिया सेलर हो. बायर हो हाम्रो विनोद. त श्रियाले विनोदलाई रामको घडी बेचिदियो. रामको घडी रामले फेरि त्यो घडी श्रियासँग गिरवी राखेर लोन लिएको थियो. राम प्लेजेस वाच फोर लोन. जस्तै रामलाई पैसा चाहिएको थियो. राम र श्रिया साथी थियो. रामले के भन्यो, मलाई पैसा 50,000 रुपियाँ सापट्टि देऊ न भन्यो. सो पैसा सापट्टि त केही देऊ, राख, गिरवी राख भन्यो. सो त्यसपछि उसले आफ्नो रामले घडी गिरवी राख्यो श्रियालाई. श्रियाले 3-4 दिनपछि कोही मान्छे किन्न आयो 70,000मा. 50,000को घडी 70,000मा किन्न आयो, उसले बेचिदियो. सो भन्न खोजेको यो इम्प्लाइड वारेन्टी हो कि जो सामान बायरले किनिरहेको छ, बायरले किनेको सामान चाहिँ फ्री फ्रम एनी चार्ज. कसैको त्यसमा अधिकार हुनु भएन हैन, कसैको त्यसमा टाइटल हक हुनु भएन. बायरले त्यो सामान एकदम फ्री अफ चार्ज, फ्री फ्रम इन्कम्ब्रेन्स र कुनै अरूको डिफेक्टिभ टाइटलबाट त्यो फ्री पाउनुपर्छ. यो बायरको अधिकार हो है. वारेन्टी अफ फ्रिडम फ्रम त्यो डिफेक्टिभ टाइटल हुनु भएन, फ्री अफ चार्ज हुनु पर्यो. सो यो इम्प्लाइड वारेन्टी हो. A warranty to disclose dangerous nature of good. So it is the duty of seller है to disclose यो गुड्स किन डेन्जरस छ, डेन्जरस टाइपको गुड्सहरू छन् त्यो भनिदिनु पऱ्यो बायरलाई. भोलिपर्सि के भयो, बायरलाई केही त्यसले गर्दा ड्यामेज हुन गयो भनेपछि कहिलेकाहीँ हुन्छ नि रिस्की कुरा, बिकहरू हुनसक्छ, जो पोइजनहरू हुनसक्छ, एकदम कुराहरू हुनसक्छ. त्यस्तो चाहिँ डिस्क्लोज, त्यसको डेन्जर छ भने चाहिँ त्यो सामान डेन्जरसको बारेमा त्यसको भनिदिनु पऱ्यो, के डेन्जर छ, कसरी युज गर्ने, के गर्ने भनेर. इन केस अफ गुड्स अफ डेन्जरस नेचर द सेलर मस्ट डिस्क्लोज अर वार्न द बायर द प्रोबेबल डेन्जर. हुन सक्ने खतराहरू. इफ फेल्स टु डु सो देन द बायर क्यान क्लेम द ड्यामेजेस. सो यति 5-4वटा वारेन्टी हामीले हेऱ्यौँ. इम्प्लाइड वारेन्टी है क्वाइट पोसेसनको थियो हैन, डेन्जरस नेचरको थियो. योभन्दा अगाडि हामीले फ्री फ्रम चार्ज हुनु पर्थ्यो भन्ने कुराहरू हेऱ्यौँ. अब चाहिँ हामी अगाडि बढ्छौँ. डिफ्रेन्स झन् सजिलो छ. नेचरमा हेर्नुहोस् कि तपाईँको मेन एसेन्सियल टु मेन पर्पोजसँग एसेन्सियल है. कन्डिसन इज एसेन्सियल टु मेन पर्पोज अफ द कन्ट्र्याक्ट. वारेन्टी चाहिँ कोलेट्रल हो, सेकेन्डरी टु द मेन पर्पोज अफ द कन्ट्र्याक्ट. नेचरमा ब्रिज, कन्डिसनको ब्रिज भयो भने चाहिँ कन्ट्र्याक्टै टर्मिनेट गर्न मिल्छ हैन, कन्ट्र्याक्टै टर्मिनेट गर्न मिल्छ. तर ब्रिच अफ वारेन्टी भयो भनेपछि कन्ट्र्याक्टलाई टर्मिनेट गर्न मिल्दैन, खालि ड्यामेज क्लेम गर्न मिल्छ भनेको थियो. त डज नट रिजल्ट इन टर्मिनेसन अफ कन्ट्र्याक्ट बट सेलर लायबल टु कम्पन्सेट. सेलरले केही न केही कम्पन्सेसन दिनुपर्छ बायरलाई. सो रेमेडी अफ एग्रिभ्ड पार्टी. त पीडित पक्षलाई के छ त, पीडित पक्षले के गर्न सक्छ त, कन्डिसनको ब्रिज सेलरले गरेको छ भनेपछि, सेलरले ब्रिज अफ कन्डिसन गरेको छ भने पीडित पक्षले के गर्छ, टर्मिनेट द कन्ट्र्याक्ट विदाउट एनी कम्प्रोमाइजेस. त माथि कुरा हो, क्यान क्लेम द ड्यामेज ओन्ली. अब वारेन्टीको ब्रिज गरेको छ सेलरले भनेपछि बायर क्यान क्लेम द ड्यामेजेस ओन्ली. अब आउनुहोस् कोलेट्रल इफेक्ट. ब्रिच अफ कन्डिसन रिजल्ट इन्टु ब्रिच अफ वारेन्टी. यो त माथि नै पढिहाल्नु भयो. त्यस्तै ब्रिच अफ वारेन्टी चाहिँ डज नट रिजल्ट इन्टु ब्रिच अफ कन्डिसन. यो पनि मैले भन्नु पर्दैन, सिम्पल. लाइबिलिटी, त कन्डिसनको ग्रेटर लाइबिलिटी हुन्छ, उसको लेसर लाइबिलिटी छ ब्रिच अफ वारेन्टीको. सो यतिसम्म हामीले कन्डिसनलाई सक्यौँ. अब 16 एउटा सानो टपिक छ, त्यसलाई म कभर गर्छु. डक्ट्राइन अफ क्याबेट एम्पेटर भन्ने प्रिन्सिपल. डक्ट्रिनको अर्थ हुन्छ प्रिन्सिपल है, सिद्धान्त. क्याबेट एम्पेटर भनेको यो चाहिँ बडा विचित्रको रुल छ. यसमा चाहिँ के भन्छ भन्दाखेरि लेट द बायर बी अवेर. र यसको मेन सिद्धान्त नै के हो कि बायर आफै सजग हुनुपर्छ सामान किन्दाखेरि. बायर आफै सजग हुनुपर्छ सामान किन्दाखेरि. बायर अब जस्तै सेलरको काम हो सामानलाई देखाइदिने, डिस्प्ले गराइदिने. त
सामान छान्दाखेरि बायरले ब्याड सिलेक्सन गर्यो, सामान गलत छान्यो र टुटेफुटेको अथवा मिस्टेकवाला सामान छान्यो भने चाहिँ सेलरको काम हो सामानलाई देखाइदिने र त्यो सामानको सही ढङ्गले चुज गर्ने काम चाहिँ बायरको। र सामान घरमा लगिसकेपछि बायरलाई पछि त्यसको डिफेक्ट पत्ता लाग्यो भनेपछि त्यसको गल्ती सेलर हुनेवाला छैन। यो डक्ट्राइन अफ क्याभेट एम्पेटर सेलरको हितमा बोल्छ, बायरको हितमा बोल्दैन। जबकि यस्तो नहुनुपर्ने हो कि सामान त सकेसम्म सेलरले राम्रै देखाउनुपर्छ नि त। अब त्यसमा बिग्रेको सामान पनि हालिदिएको छ, राम्रो सामान पनि हालिदिएको छ, अब बायरले चाहिँ त्यसमा आफै छाँटेर राम्रोवाला सामान लग्नु पर्यो भन्छ यसले चाहिँ। त्यसको लागि बायर जिम्मेवार छ भन्छ। यसको लागि हामी एक्सेप्सन पनि पढ्छौँ जहाँ चाहिँ हामी सेलरलाई जिम्मेवार बनाउँछौँ। सो त्यही कुरा यसमा भनिएको छ डक्टर अफ क्याभेट एम्पेटरमा। हेर्नुहोस्, एज पर दिस प्रिन्सिपल लेट द बायर बी अवेर। बायर आफै सजग हुनुपर्छ। सेलरको काम हो डिस्प्ले द गुड्स एन्ड बायर इज नट फोर्स टु बाई द गुड्स बाई द सेलर। अगर गलत सामान पनि किन्यो भने चाहिँ बायरले त्यो बायरको गल्ती हो, सेलरको गल्ती होइन भन्छ यसले। बायर क्यान टेक हिज टाइम एन्ड मेक प्रपर सिलेक्सन अर चोइस। सो बायरले बरु टाइम लगाएर किन तर आफै राम्रो किनेर लाऊ, किन सेलरलाई गल्ती ठहराउँछु भन्छ यसले। सेलर क्यान नट बी हेल्ड रेस्पोन्सिबल फर द ब्याड सिलेक्सन अफ द बायर। तपाईँ किन्न जानुहोस् नि कपडा कहिले काहीँ बिग्रेको सामान परेर आउँछ नि त होइन। एकचोटि किनेको माल फिर्ता गरिने छैन लेखिया हुन्छ। अब सामान गलत छानियो पछि फिर्ता आउँदैन। त यो क्याभेट एम्पेटरले यस्तो भन्छ, इट इज नट द पार्ट अफ सेलर ड्युटी टु पोइन्ट आउट द डिफेक्ट। यो सामानमा यो खराबी छ भनेर सेलरको काम होइन कि बायरले आफै पत्ता लगाउनुपर्छ भन्छ आउट द डिफेक्ट अफ द गुड्स, रादर इट इज ड्युटी अफ बायर टु मेक सिलेक्सन अफ क्वालिटी अफ गुड्स। सो यो रुलको काम त त्यो भइहाल्यो। अब यसको एक्सेप्सन पढौँ। अब चाहिँ सेलरलाई रेस्पोन्सिबल गर्न सकिन्छ। एक्सेप्सन टु द डक्ट्राइन अफ क्याभेट एम्पेटर, सेलर विल बी हेल्ड रेस्पोन्सिबल। अब यो 3-4वटा सिचुएसन जो छ त्योमा चाहिँ तपाईँहरू सेलरलाई जिम्मेवार। अघि चाहिँ बायर आफै रेस्पोन्सिबल थियो, अब चाहिँ सेलर हुन्छ। यो पनि हामीले पढिसकेका छौँ। कन्डिसन, इम्प्लाइड कन्डिसन र इम्प्लाइड वारेन्टी पढ्नु भयो नि, त्यो सिचुएसनमा त हामी सेलरलाई जिम्मेवार गराउँछौँ नि। त्यही पोइन्टहरू दुबारा आउने, त्यो तपाईँले आफै गर्नुपर्छ। मिसरिप्रेजेन्टेसन बाई सेलर। सेलरले सामानको बारेमा मिसरिप्रेजेन्ट एकदम क्वालिटीको छ, एकदम चल्छ यो सामान, ग्यारेन्टी छ, यो त भनिदियो होइन। मिसरिप्रेजेन्टेसन गरिरहेछ, सामान किन्नलाई प्रेरित गरिरहेछ र सामान घरमा आएर युज गर्दाखेरि भनेको जस्तो छैन। भनेपछि कहाँको क्याभेट एम्पेटर? यसको लागि त सेलरले जबरजस्ती मिसरिप्रेजेन्टेसन गरे हो नि हामीलाई। सो हामी यो टर्ममा कन्ट्र्याक्टै टर्मिनेट गर्छौँ। अब कन्डिसनको ब्रिच छ भनेपछि चाहिँ हामी कन्ट्र्याक्ट टर्मिनेट गर्छौँ। यस्तो सिचुएसनमा वारेन्टीको ब्रिच छ भने चाहिँ हामी आफ्नो ड्यामेज क्लेम गर्न सक्छौँ। सो सेलर मेक्स मिसरिप्रेजेन्टेसन एन्ड बायर बिलिभ्स इन इट, देन द सेलर विल बी रेस्पोन्सिबल फर ड्यामेज होस् अथवा टर्मिनेसन, कन्डिसनको हो कि वारेन्टीको ब्रिच हो त्यो हेरेर हुन्छ। त्यसपछि कन्सिलमेन्ट अफ लेटेन्ट डिफेक्ट। सामानमा डिफेक्ट थियो जो चाहिँ बायरले हेरेर पत्ता, जस्तै मोबाइल किन्न गयो, मोबाइलमा केही सफ्टवेयरमा खराबी छ भने त बायरलाई थोरै थाहा हुन्छ। हो बाहिर सामानको केही टुटफुट भएको छ, स्क्रैच भएको छ होइन भनेपछि त्यो बायर स्क्रिन फुटेको छ भने त्यो बायरले देख्छ। अब भित्र कुनै सफ्टवेयरमा खराबी छ होइन पछि घरमा आएर थाहा भयो भने त त्यसको लागि त सेलरले रेस्पोन्सिबल हुनु पऱ्यो नि होइन। त्यस्तो चिज लुगाउन पाइँदैन है जो चाहिँ बायरले हेरेर पनि पत्ता लगाउन सक्दैन। वेयर द सेलर नोइङली कन्सिल द डिफेक्ट which would not be discovered on a reasonable examination, in such situation seller is liable है। सो बाहिर आँखाले हेरेर पत्ता लगाउन सकिँदैन भनेपछि त्यसको लागि फेरि सेलर नै लायबल हुनुपर्छ। अब योभन्दा तल तपाईँहरूलाई गिफ्ट छ, सेल बाई स्याम्पल। स्याम्पलमा देखाउँदाखेरि एउटा सामान देखायो तर पठाउँदाखेरि अर्को सामान पठायो। कुरा बुझ्नुभयो? यो त फेरि कहाँ क्याभेट एम्पेटर। क्याभेट एम्पेटरमा सुरुमा त राम्रो सामान देखा, बाहिरले ओके गर्यो, पछि सामान पठाउँदाखेरि त स्याम्पल जस्तो छैन। त कन्डिसनको ब्रिच हो कि वारेन्टीको ब्रिच हो त्यहाँ हेर्छ उसले। सेल बाई डिस्क्रिप्सन अनुसार यो पढिसकेका छौँ हामीले अलरेडी। गुड सुटेबल फर पर्टिकुलर पर्पोज। बायरले पूजाको लागि सामान मगाएको थियो, पठाइदियो सडेको फुल, सडेको नारियल। यो कुरा नि बायर डिस्क्लोज द रिक्वायरमेन्ट अफ पर्पोज for which goods are required but seller does not supply the goods as per requirement। यो पनि भयो। मर्चेन्टेबल क्वालिटी यो सबै गरिसकेको छ। यो चाहिँ तपाईँहरूको इन्ड हो। भोलि हामी लेक्चर 4लाई हेर्छौँ। यो तपाईँहरू अलरेडी लेखाइसकेको छ मैले, यसको बारेमा डिटेल डिस्कसन भइसकेको छ। आई होप तपाईँहरू यसलाई सक्नुहुन्छ। ओके, थ्याङ्क यू फर टुडे।